Okay. So in last class we have done up to the advantages of trading account, isn't it? So trading account is basically the very first step of to prepare final account. Okay, where we need to ascertain gross profit and gross loss. So it's लेजर को फर्मेटमा हुन्छ हुन चाहिँ त्यो चाहिँ मैले अहिलेसम्म गएको छैन त्यो फर्मेटसम्म हामी पुगेको छैनौँ. So inside trading account, we prepared all the items on the basis of the direct expenses and direct income. At the end of the trading account, we calculate either gross profit or gross loss. सुन है मैले अस्ति ट्रेडिङ अकाउन्टमा एउटा चिज त भन्न बिर्सेँ आइदर कि त ग्रस प्रफिट आउँछ कि त ग्रस लस आउँछ एउटा कम्पनीमा त्यसको पिक्चराइजेसन गर्दाखेरि यसको ब्यालेन्स सिट निकालिसकेपछि हामी प्रफिटमा छौँ कि लसमा छौँ भनेर हेर्ने हो बुझ्यो है सबैजनाले कि त निकाल्दाखेरि कि त हामी प्रफिटमा आउँछौँ कि त लसमा आउँछौँ एकैचोटि प्रफिट र लस एकैचोटि कहीँ पनि आउँदैन है त ओके सो अब ट्रेडिङ अकाउन्ट रेकर्ड गर्दाखेरि मैले अस्ति पनि भनेको थिएँ अब तिमीहरू अस्तिको क्लासमा कोही थिएनौ र छुटेको छौ भने ट्रेडिङ अकाउन्टको साइडमा एउटा रफ जस्तो बनाएर के लेख्दा हुन्छ भने किन्नी बनाउने भनेर लेखिदियो है त किन्नी र बनाउने भनेर लेखिदियो यो किन लेखेको म पछि न्युमेरिकल प्रब्लम गर्दाखेरि भन्छु सबैजनाले बुझ्यो है ओके सो बेसिकली ट्रेडिङ अकाउन्ट इज रिलेटेड टु द फ्याक्ट्री एक्सपेन्सेस एन्ड फ्याक्ट्री इन्कम okay I'm going to the next slide okay so these are the objectives and advantages we have told already in our previous class so म यहाँ चाहिँ डिटेली जाँदिन okay so मैले फेरि अर्को स्लाइड स्विच गरेँ so another slide is the specimen of the trading account okay so this is the format of the trading account यहाँ सबैजनाले हेर्दियो है फर्मेटमा तिमीहरूले फर्मेटदेखि बुझेनौ भने पछि गाह्रो हुन्छ है कन्फ्युजन हुन्छ है त okay so let's go to the first one okay सबैभन्दा फर्स्टमा ट्रेडिङ अकाउन्ट कुन चाहिँ कम्पनीको यदि हामीलाई ट्रायल ब्यालेन्स जसरी नै कम्पनीको नाम इन्क्लुडेड गरेको छ भने हामीले चाहिँ नि ट्रेडिङ अकाउन्ट यो कम्पनीको भनेर मेन्सन गर्नुपर्छ यदि क्वेसनले तिमीलाई कम्पनीको नाम मेन्सन गर्दा गर्दै पनि तिमीले मेन्सन गरेको छैनौ भने त्यहाँबाट अलिकति केही न केही डिसएडभान्टेजेसहरू हुन सक्छ है त तिमीहरूलाई सो ओके सो हामीलाई टाइम पनि दिएको हुन्छ एज अन भनेर सो डेट अथवा टाइम होइन डेट पनि दिएको हुन्छ है त ओके सो त्यो चाहिँ हेडिङमा लेखिदिने यो लेजर फर्मेटमा हुन्छ लेजरमा चाहिँ डेट भनिदिएको हुन्छ भने यसमा चाहिँ नि कुनै पनि भनिदिएको हुँदैन है त डेट मात्र एक्स्ट्रा हुन्छ लेजरमा यसमा चाहिँ नि त्यो हुँदैन सो यसमा चाहिँ यो ट्रेडिङ अकाउन्ट चाहिँ नि दुईटा पार्टमा क्याटेगोराइज गरेको हुन्छ एउटा डेबिट आइटमहरूमा अर्को चाहिँ नि क्रेडिट आइटमहरूमा सो सबैजनाले मेरो कर्सर देखिरहेछ सो यसमा चाहिँ यहाँ हेर है तिमीहरूको जुन लेफ्ट ह्यान्ड साइड छ लेफ्ट ह्यान्ड साइडमा हाम्रो डेबिट कोलम भनेर यहाँ डिआर भनेर यहाँ माथिबाट लेखिदिएको छ त्यस्तै गरेर तिमीहरूको राइट ह्यान्ड साइडमा क्रेडिट भनेर मेन्सन गरिदिएको छ यहाँनिर याद गर है तिमीहरूले फर्मेट बनाउँदाखेरि यो दुईटै कुराहरू इन्क्लुड गर्नुपर्ने हुन्छ र यो जुन डेबिट साइड भनेर इन्क्लुड गरेको छ मेन्सन गरेको छ यहाँ चाहिँ सबै डेबिट आइटमहरू चाहिँ यहाँ पर्ने गर्छ भने यो क्रेडिट आइटममा क्रेडिट आइटमहरू इन्क्लुड हुने गर्छ सो पर्टिकुलर्स एमाउन्ट यो डेबिट कोलमको लागि पर्टिकुलर्स एमाउन्ट भइहाल्यो भने यो भनेको पर्टिकुलर यो अर्को पर्टिकुलर्स एमाउन्ट भनेको यो क्रेडिट आइटमको लागि हो सबैजनाले ध्यान दिएर सुन है त ओके सो मैले के भने जुन ट्रेडिङ अकाउन्ट बनाइन्छ त्यो ट्रेडिङ अकाउन्ट बनाउँदाखेरि हामीले के बुझ्नुपर्छ भने कुनै पनि प्रोडक्सन कुनै पनि एउटा सामान हामी आफैले के गर्छौँ हामी आफैले बनाउने भएको कारणले गर्दाखेरि हामीले सामान किनेर ल्याएर अनि आफै बनाउँछौँ वी प्रोड्युस द थिङ्स बुझ्यो है सबैजनाले ओके सो ट्रेडिङ अकाउन्ट इज बेसिकली रिलेटेड टु द फ्याक्ट्री अथवा म्यानुफ्याक्चरिङ कम्पनी सबैभन्दा फर्स्टमा के हुन्छ भने जुन मैले 2077मा मैले सुज फ्याक्ट्री खोलेँ र म म्यानुफ्याक्चर गर्छु भनेर बसिरहेको छु र योभन्दा अगाडिपट्टि जुन अघिल्लो वर्ष हुन्छ अघिल्लो वर्षमा मेरो क्लोजिङ स्टक भएको हुन्छ थोरै त्यो क्लोजिङ स्टकलाई मैले 2078मा ल्याएर ओपनिङ स्टक बनाइदिएँ 2078 बिएसमा बुझ्यौ है जब मैले 2077 बिएसको क्लोजिङ स्टकलाई 2078मा लिएर आउँछु त्यो मेरो डाइरेक्टली के भयो भने ओपनिङ स्टक भइदियो के को 2078को सो यहाँ हेर है जुन लेजर अकाउन्टमा छ लेजर अकाउन्टमा पनि 2 र बाई हामीले लेख्नै पर्छ राइट
डेबिट कलममा जहिले पनि टु भनेर एड्रेस गर्नुपर्छ इच एन्ड एभ्री आइटममा, क्रेडिट कलममा बाई भनेर एड्रेस गर्नुपर्छ इच एन्ड एभ्रीमा आइटममा। बुझ्यो है सबैजनाले? ओके, सो जुन यो ट्रेडिङ अकाउन्ट छ, ट्रेडिङ अकाउन्ट अथवा म्यानुफ्याक्चरिङ कम्पनीमा अब यो ट्रेडिङ अकाउन्ट बनाउँदाखेरि हामीले सबैभन्दा फर्स्टमा हामीसँग हातमा भएको के त भन्दाखेरि अघिल्लो इयरको क्लोजिङ स्टक अहिले इयरमा आएर ओपनिङ स्टक भइदिन्छ। सो सुरुमा हामीसँग हुन्छ मात्र के भने ओपनिङ स्टक मात्र हुन्छ, तिमीसँग अरू केही पनि हुँदैन है, जस्ट यु हेभ ओपनिङ स्टक विच वाज क्लोजिङ स्टक अफ द प्रिभियस इयर। म एकदमै कन्टिन्युसली भनिरहेको छु है यो कुरा। ओके, सो टु सबैमा थप्नुपर्छ, मैले अहिले टु भनेर एड्रेस गरिनँ है त। यदि तिमीलाई अमाउन्ट अब यहाँनिर एक्स एक्सेस भनेको यो अमाउन्ट भयो। अब मैले बेसिकली यहाँ तिमीलाई के भन्न खोजेको भने ट्रेडिङ अकाउन्टभित्र कुन कुन आइटम पर्छ त भनेर चाहिँ मैले भन्न खोजिरहेको, एकदम ध्यान दिएर सुन। नेक्स्ट इज पर्चेज। अब तिमीले ओपनिङ अघिल्लो वर्षको क्लोजिङ स्टक अहिले आएर ओपनिङ स्टक भयो र त्यसले मात्रै सबै म्यानुफ्याक्चरिङ कम्पनीभित्र सबै सामानहरू सबै प्रोडक्टहरू उत्पादन गर्न सक्छौ त सक्दैनौ। सो त्यसको लागि तिमीलाई के गर्नुपर्छ, अब त्यो ओपनिङ स्टकमा थपथाप गर्नको लागि पर्चेज आइटम सरी केही कुराहरू आइटमहरू मटेरियल्सहरू पर्चेज गर्नु पर्यो, राइट? ओके, सो त्यसमा के गर्ने, यो पर्चेज भनेको पनि एक किसिमको खर्च हो। सो यो डेबिट र क्रेडिट को जुन आइडिया छ त्यो जुन ट्रायल ब्यालेन्समा थियो यसमा पनि त्यही हुन्छ है। ओके, सो डेबिट आइटम भनेको खर्चहरू एसेट्सहरू सबै इन्क्लुडेड हुन्छ यसमै। ओके, सो अब यसमा जुन जब हामीले सामानहरू किनेर लिएर आयो त्यो पनि डेबिट साइडमै भइदिन्छ। अब हेर है, त्यसको अमाउन्ट रेस्पेक्टिभ अमाउन्ट त्यसलाई त्यसरी नै अमाउन्टमा गएर लेख्नुपर्छ। र कहिलेकाहीँ सामान किन्दाखेरि हामीले कहीँ गएर सामान किन्यौँ भने यो मात्र हुन सक्दैन कि हामीले त्यो पर्चेज गरेको सामान जतिखेर पनि ल्याएर अब पर्चेज गरेको सामानमा कुनै पनि प्रब्लम नहुन सक्ने सिचुएसन हुँदैन जहिले पनि। सो हामीले त्यो पर्चेज गरेको सामानहरूबाट कुनै कुनै सामानहरू चाहे त्यो ड्यामेज भएर होस् चाहे त्यो हामीलाई एकदमै एक्स्ट्रा भएर होस् त्यो पर्चेज रिटर्न गर्नुपर्ने सिचुएसन क्रिएट हुनसक्छ। सो त्यसले गर्दाखेरि त्यो जुन पर्चेज सरी फर इक्जाम्पल यो जुन पर्चेज आइटम छ, पर्चेज आइटममा सपोज हामीले 5 लाखको सामान किनेर लिएर आयो भने अब त्यो हामीले फ्याक्ट्रीमा ल्याइसकेपछि हामीलाई के रियलाइज भयो भने यो त बढी हुन्छ, यो मटेरियल सामान बनाउँदा अहिलेको लागि एकदमै बढी हुन्छ। सो वी हेभ टु रिटर्न दिस भनेर चाहिँ हामीलाई लाग्यो। सो हामीले चाहिँ त्यही सपमा गएर अथवा कता सप्लायर्समा गएर त्यो किनेको सामान चाहिँ अलिकति लगेर बेचिदियो, 2 लाखको चाहिँ नि सामान बेचिदियो भने बुझ्यो है सबैजनाले? ओके, त्यो सामान बेच्दाखेरि जुन त्यसलाई चाहिँ सामान बेच्यो सरी जुन किनेको सामान चाहिँ रिटर्न गरिदियो भनेको मतलब के भयो, पर्चेज रिटर्न अर रिटर्न आउटवर्ड। बुझ्यो है? अब 2 लाखको चाहिँ नि हामीले सामान जुन किनेर लिएर त्यो चाहिँ नि रिटर्न गरिदियो भनेपछि अब यहाँ हेरे सपोज पर्चेजमा हाम्रो 5 लाख हुन्थ्यो भने पर्चेज रिटर्नमा 2 लाख हुन्थ्यो। सो अब हामीले यो जुन अमाउन्ट रियल अमाउन्टको ठाउँमा नराखिकन भित्रै राख्ने क्या, किनभने यो त एक्चुअल खर्च भएको अमाउन्ट त होइन। सो द्याट्स वाइ हामीले पर्चेजलाई जहिले पनि अलिकति भित्र राख्छौँ र पर्चेज रिटर्न छ भने चाहिँ त्यहाँबाट घटाइदिएर अनि एक्चुअल अमाउन्ट त्यहाँ राख्छौँ। जस्तै यो एक्जाम्पलको तुलनामा जस्तै 5 लाखको सामान किनेर लिएर आयो र 2 लाख चाहिँ फेरि किनेको फेरि रिटर्न ब्याक गर्यो भने अब हाम्रो यहाँ अमाउन्टमा कति हुनुभयो? ओके, यहाँ सुन है त, सबैभन्दा फर्स्टमा तिमीसँग हुन्छ ट्रेडिङ अकाउन्ट बनाउने बेलामा ओपनिङ स्टक। ओपनिङ स्टक भइसकेपछि यु निड टु पर्चेज सम मटेरियल्स इन अर्डर टु मेक सम प्रोडक्ट। यहाँसम्म बुझ्यो है? ओके, सो अब त्यो प्रोडक्ट बनाउँदाखेरि हामीलाई र मटेरियल्सहरू त चाहियो, जस्तै सुज बनाउँदाखेरि कपडा चाहिएला, लेस चाहिएला, ट्याग चाहिएला, त्यो चाहिँ नि हामीले मार्केटमा गएर किन्छौँ। त्यसलाई हामीले मैले टु पर्चेज अकाउन्ट भनेर यहाँनिर एड्रेस गरेको छु, जसको अमाउन्ट चाहिँ हामीलाई 5 लाख रुपियाँ हामीले खर्च भयो 5 लाख किनभने हामीले पर्चेज गर्यो। अब मैले फ्याक्ट्रीमा आएर के रियलाइज गरेँ भने त यो सामान त धेरै भयो। सो अब मैले चाहिँ यो अलिकति 2 लाख जतिको सामान चाहिँ नि लगेर फिर्ता गरिदिएँ। सो फिर्ता गरिसकेपछि मलाई 2 लाख रुपियाँ फेरि मेरो रिटर्न आयो। सो मैले यहाँ अब ट्रेडिङ अकाउन्ट गर्दाखेरि के भनेर मेन्सन गर्नु पर्यो भने पर्चेज गरिसकेको कुरा मैले फेरि पर्चेज रिटर्न पनि गरेको छु, त्यो कुरा सबै लगेर यहाँनिर देखाउनुपर्छ क्या स्टेटमेन्टमा। यहाँ तिमीले के गर्नुपर्छ, देखाइदिनुपर्छ। सो खासमा तिमीले पर्चेज गरेको थियो 5 लाखको र रिटर्न ब्याक पायो 2 लाखको भयो भनेपछि तिम्रो एक्चुअल अमाउन्ट ब्याक एकदमै अमाउन्टिङ फिगर कति भयो, 3 लाख रुपियाँ। त्यो पर्चेजबाट पर्चेज रिटर्न घटाउनु पर्यो कि हामीले।
जुन 5 लाख किनेको थियौ अनि त्यसपछि रिटर्न ब्याक हामीले 2 लाख पायौ र 5 लाखबाट 2 लाख घटाए पनि 3 लाख आएन त बुझ्यो है सबैजनाले म्याम त्यो किन पर्चेजलाई चाहिँ अलिकति भित्र राखेको मैले पुरै बुझिनँ फेरि भन त एकचोटि म्याम त्यो पर्चेज अनि पर्चेज रिटर्नहरूलाई अघि भन्थ्यो त्यो नै भित्र राखेको ओके यहाँ सुन है सबैजनाले तिमीहरूले यहाँ पर्चेज रिटर्न किन भित्र राखेको भनेर सोधेको होला हो ए ल यदि हो भने मैले कसै पनि राम्रोसँग सोर्स सुनेको छैन ठिकै छ यदि तिमीहरूलाई यो जुन टु पर्चेज र जुन लेस पर्चेज रिटर्न अर पर्चेज रिटर्न भित्र राखेको छ राइट यो किन राखेको हो भन्दाखेरि अब म भन्छु तिमीहरू बुझ है जुन माथिको यो जुन ओपनिङ स्टक छ ओपनिङ स्टकको अमाउन्ट चाहिँ जुन अमाउन्टकै कोलममा राखेको तर यो पर्चेज र पर्चेज रिटर्नको चाहिँ नि किन यो अलिकति अमाउन्टको कोलममा नराखिकन भित्र राखेको भन्दाखेरि यो जुन ओपनिङ स्टक छ यो ओपनिङ स्टक त एक्ज्याक्ट अमाउन्ट हो नि त यसमा न त थप गरेको छ न त घटी भएको छ त्यही भएर यो अमाउन्ट हामीले केमा राखिदियौ अमाउन्टकै कोलममा राखिदियौ अब कुरा आयो पर्चेजको यहाँ सुन है यदि हामीले सामान बनाउँदाखेरि केही सामान र मटेरियल्स बजारमा किन्न जान्छौँ भने किनेर 5 लाख सपोज मैले एक्जाम्पल लिएको छु जस्तै 5 लाखको सामान हामीले बजार गएर किनेर लिएर आएको छौँ भने र त्यसमा हामीले पर्चेज रिटर्न कुनै पनि केही गरेको छैन भने त्यो अमाउन्ट पनि डाइरेक्ट गएर यो अमाउन्टको कोलममै हुन्थ्यो तर यहाँ के भएको छ भने जस्तै यहाँ के हुनसक्छ भने यहाँ मैले जस्ट एउटा यो जुन फर्मेटमा छ र यो फर्मेट अनुसार के छ भने पर्चेज रिटर्न भएको छ क्या जस्तै हामीले 5 लाखको सामान किनेपछि 2 लाखको चाहिँ हामीले फेरि रिटर्न गर्यो नि त त्यो जुन 5 लाख हाम्रो खर्च एक्चुअलमा 5 लाख भएको हो त होइन नि हाम्रो खर्च त फेरि हाम्रो 5 लाख दिए बापत फेरि उनीहरूले हामीले रिटर्न गरे बापत 2 लाख त रिटर्न ब्याक गर्यो नि त त्यो कुरा हामीले यसमा इन्क्लुड गर्न खोजेको हो क्या भनेको मतलब एकदम एक्ज्याक्ट अमाउन्ट चाहिँ नि हामीले त्यहाँ डाइरेक्ट लेख्न पाइएन त्यति बेलामा यदि त्यो जुन पर्चेज चाहिँ नि 5 लाखकै भएर हामीले पर्चेज रिटर्न नगरेको भए चाहिँ नि त्यो डाइरेक्ट टु पर्चेज भनेर 5 लाखमा जुन यो ओपनिङ स्टकको जुन अमाउन्ट थियो त्यसकै मुनि लेखिदिँदा हुन्थ्यो तर हामीले जब सामान किन्न गयौँ किनिसकेपछि हामीलाई त्यो फिर्ता गर्नुपर्छ भन्ने थाहा पाएर हामीले फिर्ता गरिसकेपछि जुन त्यो 5 लाख फेरि 2 लाख फेरि अब 3 लाखको कारोबार भयो नि त्यो कुरा हामीले यसमा डिटेली देखाउनु पर्ने हुन्छ क्या म्याम त्यो 2 लाख एमाउन्टमा लेख्ने कि पार्टिकुलर्समा ओके सो यहाँ सुन है त्यो जुन 2 लाख छ यो जुन 2 लाख मेरो कर्सर देखिरहेछौ यस म्याम ओके यो जुन कर्सरमा लेखिदिनुपर्छ क्या जस्ट आई एम जस्ट सेयरिङ एन एक्जाम्पल है यहाँ सुन है यो कर्सरमा 2 लाख हुन्छ किनभने पर्चेज रिटर्न हामीले 2 लाखको गर्यौँ अनि यो जुन पर्चेजमा एक्चुअल पर्चेज कति गरेको थियो 5 लाख पर्चेज रिटर्न कति भयो 2 लाख अब यहाँ हेर है यहाँ मेरो कर्सरमा हेर्दै त यहाँ लेस छ नि है ओके सो लेसको मतलब यहाँ के हो भने माइनस गरिदेऊ सबट्र्याक्ट गरिदेऊ भन्न खोजेको अब किनेको थियो 5 लाखको सामान हामीले फेरि सामान रिटर्न ब्याक गर्यौँ 2 लाख हामीले त 2 लाख हातमै आयो अब खर्च कति भयो त 5 लाख माइनस 2 लाख इज इक्वल टु 3 लाख अब सुन है एक्चुअल एक्सपेन्सेस भयो कति 3 लाख यहाँ हेरे हामीले डाइरेक्ट उसो भए त डाइरेक्ट 3 लाखै लेख्दै भइहाल्छ नि भनेर कतिजनाले लागे त्यस्तो गर्न पाइँदैन है किनभने यो ट्रेडिङ अकाउन्ट भनेको इच एन्ड एभ्री कुराको सानोदेखि ठुलोसम्मको हिसाब राख्ने एउटा खाता हो ओके ल अब हामीले फर्दर न्युमेरिकल गर्दाखेरि यो कुरा राम्रोसँग बुझ्छौँ है त ओके सो नेक्स्टमा जाउँ wages and salaries or productive wages or manufacturing wages भनेको छ यहाँ सुन है यो जुन पिक्चर छ मैले तिमीहरूको एसिया पब्लिकेसन बुकबाट क्लिक गरेर राखेको है यदि जोसँग त्यो बुक छ त्यसले अगाडि राखेर हेर्न सक्छ है ओके अब यहाँ हेर यो जुन डेबिट कोलम छ यो सबै खर्चहरूसँग रिलेटेड हो के को फ्याक्ट्रीसँग रिलेटेड सो अब यहाँ हेर जुन डेबिट कोलममा छ वेजेस and salaries, productive wages or manufacturing wages यो सबै केसँग रिलेटेड छ ट्रेडिङ अकाउन्ट जुन फ्याक्ट्रीसँग रिलेटेड छ जस्तै वेजेस भनेको ज्याला फ्याक्ट्रीमा कहिले पनि मजदुरहरूलाई जस्तै फ्याक्ट्री वेजेस दिन्छौँ स्यालेरी दिँदैनौँ यति कुरा याद गरेर राख है अब यहाँनिर सोच लौ कि वेजेस एन्ड स्यालेरिज भनेर फेरि स्यालेरिज त छ भनेर सोच लौ फेरि यो भनेको वेजेस एन्ड स्यालेरिज भनेको यो वेजेसकै स्यालेरिज भनेर भन्न खोजेको अब यहाँ अर्को छ म्यानुफ्याक्चरिङ वेजेस भनेर क्वेसनमै इन्क्लुड गरेको
म्यानुफ्याक्चरिङ वेजेस भनेर भनेपछि यो त डाइरेक्टली फ्याक्ट्रीसँग रिलेटेड त भइहाल्यो। बुझ्यो सबैजनाले? ओके, सो यहाँ अर्को छ टु फ्याक्ट्री एक्सपेन्सेस भनेर। फ्याक्ट्रीमा फ्याक्ट्री इस्टाब्लिस गर्दाखेरि अथवा फ्याक्ट्रीमा केही सामान उत्पादन गर्दाखेरि लाग्ने खर्चहरू भन्न खोजेको। सो टु क्यारिज अर क्यारिज इन अर क्यारिज इनवर्ड अर क्यारिज अन पर्चेज अर कार्टेज भनेको छ। यहाँ सुन है, हामीले ट्रायल ब्यालेन्स गर्दाखेरि क्यारिज इनवर्ड भनेर पनि पढ्यौँ, क्यारिज आउटवर्ड भनेर पनि पढ्यौँ, र फेरि पनि के भनेर पनि पढ्यौँ भने क्यारिज अन कार्टेज भनेर पनि पढ्यो र पर्चेज अर कार्टेज पनि भनेर पढ्यो। यो सबै भनेको केसँग रिलेटेड हो भने फ्याक्ट्रीसँग रिलेटेड। यहाँ अरे क्यारिज इन भनेको चाहिँ नि जस्तै हामीले जुन फ्याक्ट्रीमा केही सामानहरू ल्याउनु पर्दाखेरि जुन ट्रान्सपोर्टेसन युज गर्छौँ त्यो ट्रान्सपोर्टेसन चाहिँ हाम्रो फ्याक्ट्रीसम्म आएर हामीलाई ट्रान्सपोर्ट को फेसिलिटी दिएको। र क्यारिज आउटवर्ड भनेको चाहिँ नि के हो भने त्यो सामान हामीले बनाएको सामान चाहिँ नि अरू ठाउँमा ट्रान्सपोर्टेसन नै युज गरेर प्रोभाइड गरिदिने हो कि भनेको। त्यो भनेको त फ्याक्ट्रीसँग रिलेटेड भयो, त्यो त कस्टसँग रिलेटेड भयो, किनभने त्यो त काइन्ड अफ ट्रान्सपोर्टेसन कस्ट हो। क्यारिज इनवर्ड भनेको हाम्रो फ्याक्ट्रीमा ट्रान्सपोर्टेसन युज गरेर आउने, र क्यारिज आउटवर्ड भनेको हाम्रो कम्पनीबाट अथवा हाम्रो म्यानुफ्याक्चरिङ कम्पनीबाट त्यो सामानहरू लोडिङ गरेर लाने हो। कुरा त दुइटै एक्सपेन्सेसमै अड्क्यो। त्यही भएर हामीले ट्रायल ब्यालेन्समा आइदर क्यारिज इनवर्ड अर क्यारिज आउटवर्ड दुइटैलाई हामीले केमा लेख्थ्यौँ? डेबिट कोलममा लेख्थ्यौँ। वाइ? बिकज दिस इज एन एक्सपेन्सेस। ओके, यहाँ चाहिँ क्यारिज इनवर्डको कुरा हुन्छ है। ओके, सो पर्चेज अर कार्टेज भनेको चाहिँ के हो भने चार्जेस हो क्या, ट्रान्सपोर्टेसनमा लाग्ने चार्जेसलाई हामी कार्टेज पनि भनेर भन्छौँ है त। ओके, फ्रिट भइहाल्यो। फ्रिट भनेको मालवाहक गाडी भनेर कता सुने होला नि हो, त्यो भनेको पनि फ्याक्ट्रीसँग रिलेटेड हुन्छ। मोटिभ पावर, मोटिभ पावर भनेको हामीले फ्याक्ट्रीमा लागत मतलब युज गर्दाखेरि कतिवटा एक्सपेन्सेसहरू इन्क्लुड हुन्छ, त्यो एक्सपेन्सेसहरू मध्ये एउटा मोटिभ पावर पनि एउटा हो। कोल, ग्यास, वाटर ओइल, यो त तिमीहरूले बुझिहाल्छौ। फ्युल, हिटिङ एन्ड लाइटिङ फर फ्याक्ट्री। यहाँ अरे हिटिङ एन्ड लाइटिङ फर अफिस भन्यो भने फेरि त्यो छुट्टै कुरा हुन्छ है, तर हिटिङ एन्ड लाइटिङ फर फ्याक्ट्री भनेर भन्यो भने त्यो ट्रेडिङ अकाउन्टसँग रिलेटेड हुन्छ। बुझ्यो है? ड्युटी अन इम्पोर्ट अर एक्साइज ड्युटी, यो अब भन्सारहरूको कुरादेखि लिएर फ्याक्ट्री रेन्ट, इन्सुरेन्स, मटेरियल कन्ज्युम्ड, प्याकिङ मटेरियल्स, डक चार्जेस, अक्ट्राई। अक्ट्राई भनेको चाहिँ तिमीहरूको के हो भने एउटा अफिसले नै अर्गनाइजेसनले नै लगाउने चार्ज गर्ने एउटा ट्याक्स हो क्या, अर्गनाइजेसनले चाहिँ तिर्ने ट्याक्स हो त्यो अक्ट्राई चाहिँ। त्यसमा चाहिँ कस्टम ड्युटी, क्लियरिङ चार्जेसहरू सबै कुराहरू पर्छ। रोयल्टी भनेको त अब केही सामान युज गरे बापत हामीले त्यो सामान युज गरे बापत अथवा बनाए बापत त्यसको जुन ओरिजिनल जो क्रिएटर छ त्यसलाई तिर्ने एउटा एक किसिमको चार्जेस भइहाल्यो। सो यो पनि ट्रेडिङ अकाउन्टमै जान्छ। बुझे? अब लेट्स गो टु द क्रेडिट कोलम। क्रेडिट कोलममा चाहिँ यसमा चाहिँ नि के इन्कमसँग रिलेटेड छ है त। सो अब हामीले यो कोलम हेरेर हाम्रो कहाँ के इन्कम भयो त भन्ने कुरा चाहिँ यहाँ बुझ्न पर्यो। सो सबैजनाले हेर, जब हामी फ्याक्ट्रीमा सामान बनाइसक्छौँ हामीले के गर्नुपर्छ? वी मस्ट सेल द प्रोडक्ट। सो सेल्स गर्दाखेरि कति सेल्स गर्यो? अब यहाँ अरे सपोज मैले 10 लाखको सेल गरेँ, सपोज मैले एउटा इक्जाम्पल सेट गरेँ चाहिँ त्यही जुन सुज फ्याक्ट्री छ त्यसमा चाहिँ मैले 10 लाखको सेल्स गरेको छु सपोज। अब सेल्स गर्दाखेरि मलाई कति आउनु पर्ने हो? 10 लाख रुपिस आउनु पर्ने हो, राइट? अब मलाई भन, केही ग्यारेन्टी छ त्यो जुन बेचिसकेको सामान फिर्ता नआउने ग्यारेन्टी छ? यदि त्यो जुन 10 लाखको सामान मैले बेचेँ, मैले सेल्स गरेँ 10 लाख रुपिस भनेर जब म सेल्स गरिसकेँ, त्यो सेल्स गरिसकेपछि कसैले केही रिटर्न ब्याक गरेन, कसैले केही प्रब्लम देखाएन, आफ्नो अनसेटिस्फ्याक्सन केही पनि देखाएन भने मैले डाइरेक्ट बाई सेल्स, सबैजना मेरो कर्सर हेर है, यो सेल्सको जुन अमाउन्ट छ मैले डाइरेक्ट यो अमाउन्ट कोलममा लेख्न केही फरक पर्दैन थियो। यदि कसैले त्यो जुन मैले बेचेको सामानमा रिटर्न ब्याक गर्न आएन भने। तर बिजनेस गर्दाखेरि डाइनामिक सिचुएसन त हुन्छ, अलिअलि फ्लक्चुएसन त अकर भइहाल्छ। सो मैले अब त्यो 10 लाखको जुन सामान बेचेको छु, जुन सेल्स गरेको छु, त्यो 10 लाखको सामान बेचेकोमा सपोज 1 लाख चाहिँ नि रिटर्न मतलब सेल्स रिटर्न आयो अरे के। मेरो कस्टमरले अब सानो भयो अथवा ड्यामेज भयो अथवा केही बढी भयो भनेर उनीहरूले चाहिँ मलाई 1 लाखको सामान चाहिँ नि सेल्स रिटर्न गर्न आयो अथवा मलाई रिटर्न ब्याक गर्न आयो भने अब मैले के गर्नुपर्छ? त्यो 1 लाख रुपियाँ चाहिँ नि जुन उसको कति चार्जेस थियो उसलाई चाहिँ मैले दिन पर्यो। अब यहाँ हेरे, अब एक्चुअलमा इन्कम कति भयो मेरो?
कसैले भन्देऊ त बुझिराछौ Ma'am, 10 lakhs. ओके अब यहाँ सुन है मैले 10 लाखको सामान बेचे राइट 10 लाखको सामान बेचे मेरो कस्टमरले घर गएर के फिल गर्यो भने मलाई यो 10 लाखको सामान 10 लाख मध्ये 1 लाख जतिको सामान चाहिँ नि बढी भएछ अथवा ड्यामेज भएछ भनेर उसले मलाई त्यो जुन सेल्स गरेको उसले पर्चेस गरेको थियो उसको साइडबाट पर्चेस भयो मेरो साइडबाट सेल्स भयो नि सो मैले मेरो साइडबाट हेर्नुपर्छ जहिले पनि अब त्यो जुन 1 लाख रुपियाँको चाहिँ नि मलाई सामान चाहिँ नि सेल्स रिटर्न गरिदिइसकेपछि मैले त्यो 1 लाख रुपियाँ उसलाई दिनुपर्छ मेरो हातमा कति आयो 10 लाख रुपिस जब सेल्स रिटर्नको सिचुएसन आयो मैले कति दिनु पर्यो त्यो 10 लाख रुपिसबाट 1 लाख रुपिस झिकेर दिनु पर्यो सो अब मेरो एक्चुअल इन्कम कति भयो भन त 9 lakhs. एक्ज्याक्टली 9 लाख त्यो भनेको एक्ज्याक्ट अमाउन्ट हो नि त सो मैले एक्ज्याक्ट अमाउन्ट मात्रै यो अमाउन्टको कोलममा राख्नु पर्ने हुन्छ कि बुझ्यौ सबैजनाले ओके सेल्स भयो 10 लाखको यहाँ 10 लाख हुनुपर्छ सेल्स रिटर्न और रिटर्न इनवर्ड भयो 1 लाखको सो इट्स द केस अफ लेस सो 10 लाखबाट 1 लाख घटायो भने 9 लाख सो मेरो एक्चुअलमा इन्कम कति भयो 9 लाख रुपियाँ भयो सो यो सेम केस यो जुन अगाडिको पर्चेस र पर्चेस रिटर्नको केसमा पनि भएको हो है त अब बुझ्यो होला सबैजनाले ओके सो अब अर्को छ क्लोजिङ स्टक भनेर सो क्लोजिङ स्टक भनेको त सबैलाई थाहा छ यदि अकाउन्टिङ इयर भित्रमा अथवा यदि 1 वर्षभरिमा सामान जुन बेच्नलाई जुन लिएर आएको थियो त्यो चाहिँ नि सामान लास्टमा केही लेफ्ट ओभर भयो कति बाँकी भयो भने त्यसलाई हामी त्यो इयरको क्लोजिङ स्टक भनेर भन्छौँ र ट्रेडिङ अकाउन्टमा क्लोजिङ स्टक ट्रान्जेक्ट हुन्छ यसमा क्लोजिङ स्टक पर्छ इफ ओन्ली क्लोजिङ स्टक चाहिँ एडजस्टमेन्टमा दिएको हुन्छ है त अब यो एडजस्टमेन्ट के हो भनेर तिमीहरूको दिमागमा होला जब हामी यो न्युमेरिकल गर्दैनौँ तब हामीलाई थाहा हुँदैन कि यो एडजस्टमेन्ट भनेको के हो भनेर बुझ्यौ है सो म जब न्युमेरिकल प्रब्लम गर्छु तब म तिमीहरूलाई यो सब एकदमै छर्लङ्ग हुने गरेर भनिदिन्छु है त ओके सो यो जुन ट्रेडिङ अकाउन्टभित्र खासमा पर्ने भनेको सेल्स रिटर्न र क्लोजिङ स्टक पनि इफ एनी एडजस्टमा दिएको छ भने मात्रै बुझ्यौ है मैले एकदम धेरै फोकस गरेर चाहिँ तिमीलाई एकदमै क्लियर होस् भनेर है त ओके सो यो जुन डेबिट कोलमहरुमा चाहिँ जुन डेबिट साइडमा चाहिँ सबै फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेसहरुसँग रिलेटेड छ भने यो जुन क्रेडिट कोलममा छ यो चाहिँ इन्कमसँग रिलेटेड छ है त ओके अब यहाँ तिमीहरूले कन्फ्युज नहुने अब यहाँ तल आयो जुन सरी अब यहाँ जुन छ नि यो जुन यहाँ कर्सर देखिरहेछ है तिमीहरूले हामी फर्मेटमै छौँ है यो जुन कर्सर छ यहाँ जहाँ कर्सर छ यो जुन डेबिटको टोटल र क्रेडिटको टोटल हामीले बनाउनु पर्ने इक्वल हो तर मोस्ट अफ द केसमा इक्वल आउँदैन ट्रायल ब्यालेन्स जस्तो अब त्यो इक्वल नआएको केसमा हामीले ब्यालेन्सिङ फिगर राखिदिनु पर्छ बुझ्यो है सबैजनाले ओके अब ब्यालेन्स जब डेबिटमा आइटम कम छ र क्रेडिटमा आइटम बढी छ भने यो त्यो बेलामा के को केस आउँछ भने सबैजनाले बुझिरहेछ है मेरो कुरा सुनिरहेछ इको आएको हो मेरो ओके र यहाँ सुन है सबैजनाले यो जुन डेबिट कोलम र क्रेडिट कोलमलाई हामीले ट्याली गर्नुपर्ने हुन्छ र इक्वल आउँदैन र इक्वल नआएको केसमा त्यसको डिफरेन्सलाई नै हामीले ग्रस प्रफिट र ग्रस लस भनेर मेन्सन गरिदिनु पर्ने हुन्छ बुझ्यौ है यदि डेबिट कोलममा बढी आयो र क्रेडिट कोलममा कम आयो भने त्यो भनेको हाम्रो के भयो भने ग्रस लस हुन्छ र एक्ज्याक्टली यस्तै भाइस वर्सा नै जस्तो गरेर यदि क्रेडिटमा बढी आयो र डेबिट आइटममा कम आयो भने हाम्रो ग्रस प्रफिट हुन्छ अब हामी एक्सनमा जाउँ है त यहाँ हेर है अब यहाँ म अर्को स्लाइडमा स्विच गरेँ त्यो प्रोसिजर अफ प्रिपेयरिङ ट्रेडिङ अकाउन्ट भनेर सो दिज आर द प्रोसिजर अफ प्रिपेयरिङ ट्रेडिङ अकाउन्ट अब तिमीहरूले यो कुराले पनि अलिअलि हेल्पफुल हुन्छ होला सबैभन्दा फर्स्टमा नेम अफ द कम्पनी हुज ट्रेडिङ अकाउन्ट इज प्रिपेयर टु बी रिटन अन द टप अफ द सिट यो मैले भर्खरै भनेको छु यदि नाम दिएको छ भने के दिएको छ भने तिमीले एड्रेस गर्नै पर्छ सेकेन्डमा आफ्टर द्याट इन द नेक्स्ट लाइन डेट अन विच ट्रेडिङ अकाउन्ट इज प्रिपेयर्ड डेट अथवा टाइम दिएको छ भने पनि त्यहाँ तिमीहरूले प्रिपेयर एड्रेस गर्नु पर्यो थर्ड इज पोस्ट अफ द आइटम विच फल्स अन्डर द डेबिट साइड अफ द ट्रेडिङ अकाउन्ट ट्रेडिङ अकाउन्टमा आइटमहरूमध्ये जुन चाहिँ डेबिटसँग रिलेटेड छ त्यो चाहिँ नि तिमीलाई भर्खर भने नि जुन तिमीहरूको लेफ्ट ह्यान्ड साइडमा पर्टिकुलर्समा त्यहाँनिर गएर एड्रेस गरिदिनु पर्यो सो सिमिलरली क्रेडिट आइटम छ भने क्रेडिट साइडमा गएर चाहिँ एड्रेस गरिदिनु पर्यो सो अब लास्टमा जुन सबै त्यसको अमाउन्टहरू लेखिसकेपछि त्यसको रेस्पेक्टेड अमाउन्ट चाहिँ डेबिट भयो डेबिट
क्रेडिट बाई क्रेडिटमा हालिसकेपछि हामीले चाहिँ डेबिट र क्रेडिटलाई एडजस्ट गर्नुपर्छ बाई अग्रिङ इच अदर. सो यहाँ हेर कम्पेयर डेबिट एन्ड क्रेडिट साइड देन द फलोइङ सिचुएसन अकर्स भनेर भनेको छ. यदि डेबिट साइड भन्दा क्रेडिट साइड चाहिँ नि कम छ, यदि डेबिट साइड चाहिँ नि बढी छ भने अमाउन्ट अफ द डिफरेन्स इज कन्सिडर एज द ग्रस लस. यदि डेबिट साइड बढी छ भने हामीले के थाहा पाउनु पर्यो, हामीलाई ग्रस लस छ भनेर थाहा पाउनु पर्यो. सिमिलरली क्रेडिट साइड बढी छ भने ग्रस प्रफिट छ भनेर हामीले थाहा पाउनु पर्यो. यो ग्रीन कलरले चाहिँ त्यही भन्न खोजेको हो क्या त. सो लास्टमा transfer of the amount of the gross loss in debit side of the profit and loss account and gross profit in the credit side of the profit and loss account. So यसले के भनेको नि, यदि हामीलाई ग्रस लस डेबिट साइडबाट ग्रस लस आयो भने हामीले प्रफिट एन्ड लस अकाउन्ट यसपछि जुन बनाउँछौँ त्यो चाहिँ हामी डेबिट साइडमै लगेर हालिदिन्छौँ भनेर भन्न खोजेको हो, र ग्रस प्रफिट आयो भने क्रेडिट साइडमा लगेर हालिदिन्छौँ भन्न खोजेको हो. र यो खासमा के हो भने यो जुन थियोरिटिकल पोर्सन हो, तिमीहरूले यो न्युमेरिकल पोर्सनमा नगइकन चाहिँ खासै धेरै राम्रोसँग बुझिँदैन पनि. सो त्यो भइहाल्यो. सो लास्टमा नोट्समा के छ भने भ्यालुएसन अफ द क्लोजिङ स्टक इज मेड अन द बेसिस अफ द कस्ट अफ मार्केट प्राइस. सो यदि हामीलाई क्लोजिङ स्टक दिएको छ भने मार्केट प्राइस भनेर जुन तोकिएको छ त्यही नै हालिदिनु पर्ने हुन्छ है त. यो कुराहरू चाहिँ नोट डाउन गरिराख. सो आजलाई हाम्रो टाइम पनि एकदमै धेरै भइसकेको छ, सिन्स हाम्रो 10 मिनट्स डिले भएको थियो. सो हाम्रो कम्पेन्सेट पनि भयो होला. सो आजलाई यति गरौँ है त.